जागिरेहरूको पेन्सन आउँछ हाम्रो के छ एसआइपी क्लोज गर्ने नि पैसा निकाल्ने हो भविष्यले सुरक्षित त पार्नु पऱ्यो नि होइन आर्थिक रूपमा सुरक्षित भइयो भने अलिकति साहस पनि आउँछ अलिकति आत्मबल पनि आउँछ ल आज नोबिल ब्याङ्कमा एसआइपी गरौँ एसआइपी गर्ने तरिका म यहाँ देखाउँदैछु एसआइपी रेजिस्ट्रेसन गर्ने लिङ्क म तल बायोमा दिन्छु डिस्क्रिप्सनमा चेक गर्नु होला एसआइपी रजिस्ट्रेसनमा जानुहोस् अनि यो नोल्फ फ्ल्यागी क्याफोन्ड भइहाल्यो आफ्नो डिम्याट कहाँ खोल्नु भएको छ त्यो यहाँ हाल्ने मेरो ग्लोबल हामी क्यापिटलमा भइहाल्यो अनि क्लाइन्ट आइडी भनेको डिम्याट आइडीको पछाडिको आठवटा नम्बर हाल्ने यो जिरो जिरोबाट सुरु हुन्छ मेरो चाहिँ पछाडिको आठवटा आफ्नो डिम्याट नम्बर कन्फ्युज छ भने मेरो सेयर खोलेर माई डिटेल्समा जाँदाखेरि भिओआइडी भनेर लेखेको हुन्छ त्यो त्यो नै हो डिम्याट नम्बर आफ्नो भिओआइडी त्यसको पछाडिको आठवटा हाल्ने हो मोबाइल नम्बर हाल्ने ल्यान्डलाइन नम्बर छ भने यतापट्टि कन्ट्याक्ट नम्बर ल्यान्डलाइन नम्बर हाल्ने आफ्नो डिटेल्स चाहिँ प्रोपरली मजाले भर्ने मिस्टेक भयो भने चाहिँ फेरि रिजेक्ट पनि हुनसक्छ डेट अफ बर्थ हाल्ने आज यो रजिस्टर गरे पछाडि उनीहरूले ब्याङ्कले भोलि पठाइदिन्छ जिमेलमा युजर नेम र पासवर्ड सिटिजनसिप नम्बर नागरिकता नम्बर हाल्ने यसमा चाहिँ ब्याङ्कले युजर नेम र पासवर्ड पठाइसके पछाडि फेरि साइनअप गर्नुपर्ने हुन्छ अनि मात्रै हामीले महिना पछि पैसा हाल्न मिल्छ यो मुनी अब एसआइपी इन्स्टलमेन्ट एमाउन्ट कति हाल्ने म धेरै म चाहिँ दुई हजारको गर्दैछु दुई हजार पच्चिस सय तिन हजार पन्ध्र सय जति पनि गर्न मिल्छ टु थाउजन्ड एसआइपी दर्ता मिति रजिस्ट्रेसन डेट आजको भइहाले थियो अनि यताको स्टार्ट मिति आजकै हो दर्ता मिति र स्टार्ट मिति एकै दिन हुने भइहाल्यो पेमेन्ट नगरिकन सुरु हुँदैन त्यही भएर आजै पेमेन्ट गर्नुपर्ने हुन्छ अब केबाट पेमेन्ट गर्ने म यी सेवा चुज गर्दैछु अब यहाँ चाहिँ सीमित अवधि भनेको निश्चित वर्षसम्म र असीमित भनेको जति पनि गर्न मिल्छ जति वर्षसम्मलाई पनि मन्थली चुज गरेँ मैले ब्याङ्कको नाम आफ्नो ब्याङ्क आफ्नो एकाउन्ट कुन ब्याङ्कमा छ त्यो चुज गर्ने यसमा मैले ग्लोबलाइ ब्याङ्क चुज गरेँ आफ्नो एकाउन्ट नम्बर हाल्ने यसमा तपाईँ आफ्नो ब्याङ्क चुज गर्नुहोस् आफ्नो एकाउन्ट नम्बर यसमा हाल्नुहोस् एकाउन्ट नम्बर हालिसके पछाडि मुनि त्यो डिस्क घोषणा डिक्लेरेसन राम्रोसँग पढ्नु होला केही पनि टिकाल्नु पर्दैन सिधै तल जाँदा हुन्छ त्यो दस लाखभन्दा माथिको लागि हो नागिताको पछाडिपट्टिको नागिताको अगाडिपट्टिको फोटो हाल्नुपर्ने हुन्छ यसमा अनि डिमेट नम्बरको आफ्नो डिमेट मेरो सेयर खोलेर आफ्नो माई डिटेल्समा जाने त्यो स्क्रिनसट गरेर पनि यसमा अपलोड गर्नु पर्ने डिमेट पर कन्फर्मेसनमा पर अपलोड गर्नुपर्ने हुन्छ यसमा नागरिकताको पछाडिको भागको फोटो फोटो चाहिँ जेपिजीमा हुनुपर् हुनुपर्छ अब डिमेट कन्फर्मेसनमा आफ्नो माई माई मेरो सेयरको माई डिटेल्समा भएको स्क्रिनसट गरेर अपलोड गर्नु होला भइहाल्यो यस पछाडि जिमेल आइडी हाल्ने त्यसमा ओटिपी कोड गेट ओटिपी कोड गर्ने जिमेलमा ओटिपी पठाउँछ त्यो यहाँ पेस्ट गरे पछाडि लगभग लगभग काम खुल्लास हुन्छ अब गेट ओटिपी गर्ने यो पेजले ओटिपी कोड हाम्रो जिमेलमा पठाएको छ त्यो कपी पेस्ट गरे पनि भयो अथवा टाइप गरे पनि भयो अब भेरिफाई ओटिपी भएपछि अब तपाईँको भेरिफाइड सक्सेसफुल्ली देखायो यहाँनिर अब यो चाहिँ लाभांश पाएको पुनः रिइन्भेस्ट गर्ने हो कि होइन भने सोधेको यसमा क्लिक गर्नुहोस् रिइन्भेस्ट गर्नुपर्छ क्लिक भइसके पछाडि हाम्रो काम लगभग लगभग सकियो हाम्रो डिभिडेन्ट रिइन्भेस्ट हुन्छ अपोजिट पेमेन्ट गर्ने इसिआईबाट पेमेन्ट गर्ने पेमेन्ट गरे पछाडि मात्रै अरू काम हुन्छ यो ई सेवामा पैसा ई सेवाबाट पेमेन्ट गरिसके पछाडि अथवा कनेक्ट आइपिओस अथवा कुनै माध्यमबाट पैसा पेमेन्ट गरे पछाडि ब्याङ्कले भोलि भोलिपल्ट अथवा पर्सिपल्ट युजर आइडी र पासवर्ड पठाइदिन्छ अनि त्यस पछाडि साइनअप गर्ने अनि मैनै पछि पैसा जम्मा गर्ने इस्यु एसआइपी सम्बन्धी अरू कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस् है